सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर हामी मुस्ताङ मुक्तिनाथको आश्रम क्षेत्रमा छौँ र आज हामीसँग वीरेन्द्रनगर सुर्खेतबाट श्री दुर्गा मन्दिर भजन कीर्तन समिति पनि पाल्नु भएको छ र हामी सँगसँगै यात्रा गरिरहेका छौँ। पक्कै पनि मुक्तिनाथ भनेको एउटा मुक्ति क्षेत्र, सँगसँगै हामी हिन्दूहरूको र साथसाथै बौद्ध धर्मको एकदमै प्रसिद्ध चर्चित मन्दिरमा गरिन्छ र नेपालकै ठुलो तीर्थस्थलका रूपमा पनि हामीले लिने गरेका छौँ। आज कतिको रमाइलो हुन्छ, हाम्रो यात्रा के कस्तो हुन्छ, आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कति दिनुपर्ने? हामीसँग कर्णाली प्रदेशकै चर्चित कलाकार जो अत्यन्तै मिठो स्वरको धनी हुनुहुन्छ खड्क कुमारी पुन पनि हामीसँगै हुनुहुन्छ र हामी देख्न सक्छौँ। हाई सबैजनालाई, आउनुहोस् तीर्थस्थल एकदम राम्रो छ यहाँको। हाम्रो मुक्तिनाथ हजुर हाम्रो नेपालकै एकदम चर्चित हाम्रो तीर्थस्थल हो, सबैजना आस्था विश्वास गरेर आउनुहुनेछ अनि हामी पनि आज आएको छौँ। हजुर आउने अवसर पाइयो, अब जाँदै हुनुहुन्छ है। हामीसँग यहाँ सूर्जा रावल पनि हुनुहुन्छ, अत्यन्तै मिठा मिठा भजनदेखि लिएर हरेक गीत गाउने यस कलाकारिता क्षेत्रमा राम्रै गर्दै हुनुहुन्छ, कस्तो लाग्यो? नमस्ते। एकदमै राम्रो लागिरहेछ, पहिलोपटक आएको एकदमै रमाइलो लाग्यो। यहाँको रमणीय दृश्य हेर्दाखेरि चाहिँ अलि चिसो चाहिँ रहेछ यहाँ, तर केही छैन। पक्कै पनि चिसो त हुने भइगयो नै होइन। करिब करिब 3700 मिटरको उचाइमा छ यो समुद्र सतहदेखि, उक्त कारणले गर्दा पनि यहाँ चिसो हुनु सामान्य नै मानिन्छ। हजुरलाई कस्तो लागिरहेछ? एकदम चाहिँ आनन्द लागिरहेछ, यो प्राकृतिक छटाले भरिपूर्ण हाम्रो चाहिँ यो तीर्थस्थल। हजुर चिसो मौसममा र यो चाहिँ एकदम स्वर्गको मा आएको अनुभूति हजुर भइरहेको छ। हामी कतिजना जति आएका छौँ करिब यो तीर्थमा भनौँ? अहिले हाम्रो चाहिँ यो 32 जना 32-33 जना छौँ हामी यहाँ, 32 जना छौँ। जय राधे राधे भगवानको जय। यात्रीहरू चाहिँ यहाँ घोडामा पनि सवार गरेर जान सक्नुहुन्छ होइन, यहाँ घोडाको पनि सेवा छ मुस्ताङमा चाहिँ। जसलाई पैदल यात्रा गर्न कठिन हुन्छ उहाँहरू चाहिँ घोडामा चढेर जान सक्नुहुन्छ। कति छ यहाँबाट एकजनाको? 400 रुपियाँ। जम्मा 400 रुपियाँमा चाहिँ सहज रूपमा यात्रुहरू चाहिँ जो पैदल यात्रा गर्न कठिन मान्नुहुन्छ होइन, जसलाई गाह्रो हुन्छ उहाँहरू चाहिँ घोडामा पनि चढेर जान सक्नुहुन्छ। अब हामी यो जुन मुख्य मुक्तिनाथ मन्दिरको हामी
यो मूलद्वार यो गेटमा आइपुगेका छौँ। हामी देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर छ र हामीसँग भजन कीर्तन टोली जुन सँगसँगै हामीसँग हिँडिरहनु भएको छ देख्न सक्नुहुन्छ। अनुहारमा चमक सँगसँगै निधारमा टिका रङ्गाएर उहाँहरूको यात्रा जारी छ हामी देख्न सक्छौँ होइन यात्रा भइरहेको छ। जे होस् हामी धेरैजना छौँ अब हामी चाहिँ सिँढी चढ्ने क्रममा छौँ। करिब करिब केही समयको सिँढी चढिसकेपछि हामी चाहिँ मुक्तिनाथ मन्दिरको मूल गेटमा पुग्छौँ र हामीले पहिलो गेट पार गरिसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ एकदम अघि रमाइलो गर्दै हुनुहुन्छ होइन। साथै यहाँ विभिन्न ठाउँदेखि विभिन्न हाम्रै छिमेकी मुलुक भारतदेखि होइन यहाँ सबै चढ रहे न यहाँहरू सबैलाई मुक्तिनाथमा स्वागत छ जानु होला। जय मुक्तिनाथ। हामी देख्न सक्छौँ यहाँको चट्टानमा नेपालको नक्सा पनि कुदिएको छ र अत्यन्तै सुन्दर दृश्य हामी देख्न सक्छौँ। अब हामी जुन मन्दिरतर्फ प्रस्थान गरिरहेका छौँ हामी देख्न हिजो स्वर्गद्वारी बाबाको दर्शन गर्न अस्तिदेखि हिँडेर आएको थिएँ गाडीमा। हिजो बेलुका साँझ आएर आश्रममा अनि विश्राम आश्रममा आराम गर्ने भनेर विराजमान गर्ने भनेर बसेको मलाई त लेख लाग्यो के भयो अचम्मै गाह्रो भयो हजुर। तर बाबाको नाम जप्दै जप्दै गरेर आज म सहजैसित यहाँ बाबाको चरणमा दर्शन गर्न आइपुगेँ। धन्य धन्य मुक्तिनाथ हजुरको जय जय होस् जय जय होस्। सबैलाई शान्ति दिनुहोला प्रभु शान्ति दिनुहोला। हस् हजुरको जय होस्। गर्नुभएको 337 सिँढी हिँडेर पार गरेर आयौँ हजुर। अब मुक्तिनाथ बाबाको दर्शन गर्न 300 सिँढी पार गऱ्यौँ। अब पैताल हिँडी हिँडी हजुर बाबाजीको दर्शन गर्नु पैताल हिँडी हिँडी यस्तो सजिलो बाटो बनाएको यहाँ त बराबर उठे घुम्ने मात्रै जय भाउ अब हामी मन्दिर परिसर हामी गएछौँ
जुन यो मुक्तिनाथ मन्दिरमा 108 वटा धारा रहेका छन् हामी त्यो देख्न सक्छौँ। उक्त धाराहरू हामी यहाँ देख्न सक्छौँ। यसरी यहाँ स्नान गर्नाले पाप नष्ट हुने एउटा विश्वास पनि लिइन्छ होइन। कस्तो लागिरहेछ? एकदम बब्बाल। अब के भनौँ, यस्तो धाममा आउन पाएपछि कस्तो शान्त स्वभावको धेरै रमाइलो लागिरहेछ। ओके, मनका लागि तीर्थ यात्रा गरेको
गीत गाउनु हो अब हजुर बजाउनु त हजुर हजुर सुनाउनु हजुरले बजाउनु ल शंकर गेलाए बोले जय जय शिव जय शंकर जय बोले गेलाए बोले जय जय शंकर जय बोले गेलाए बोले जय जय शंकर जय बोले गेलाए बोले शंकर जय बोले गेलाए बोले जय जय शंकर जय बोले गेलाए बोले जय जय शंकर जय बोले मुक्तिनाथको दर्शन गर्न आउँदा कहिले कहिले मुक्तिनाथको दर्शन गर्न आउँदा कहिले कहिले आनन्दमा छुवाइले अब हामी ज्वालामाई जाँदैछौँ हामी ज्वालामाई नजिकै छौँ Thank you.
ओम नानी मानी बेमिया कहाँ हुनुहुन्छ त्यो ज्वालामी मुख्य माथि हो तल हो कि ज्वाला यहाँ पनि एक मिनट आप फोटो लेना है ना गाइड कर दो सामने क्यामेरा अलिक क्याप्चर गर्दैन जय ज्वाला मुक्तिनाथ मन्दिर क्षेत्रमा रहेको महादेवको मन्दिरमा हामी छौँ यतिखेर हामी देख्न सक्नुहुन्छ हामी परिक्रमा गर्दैछौँ हरेक मठ मन्दिरमा प्रवेश गर्न अघि श्री गणेशायको नाम लिइन्छ यहाँ गणेश मन्दिरको पनि गणेश छ होइन ओम श्री सिद्धि गणेशाय नमः शिव भगवान् जय होस् अब हामी यो महादेवको मन्दिर दर्शन गरिसकेपछि हामीले मुक्तिनाथको दर्शन पुरा गर्छौँ यसपछि हामी पोखरातर्फ प्रस्थान गर्नेवाला छौँ र यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हामीलाई सल्लाह सुझाव दिनुहोला सम्पूर्ण देवी देवताले भक्तजनहरूको रक्षा गरून् दर्शकहरूको रक्षा गरून् भक्तिभावमा मन जागोस् जय होस् जय होस् सम्पूर्ण भक्तजन दर्शकहरू जोडिनुहोला हामीलाई सब्सक्राइब गर्नुहोला र आजको मुक्तिनाथको तीर्थयात्रा हाम्रो यहीँ सकिँदै लागेको छ शिव जटाधारी जाउँ जाउँ